Good morning, everybody. Good morning. मैले सुरु गरेँ है, मलाई सुनिन्छ? ओके ओके। आज हामी सेक्सन 60 देखि 66 सम्मका प्रोभिजनहरु डिस्कस गर्छौं। त्यो भन्दा अगाडि 59 को अलिकति कुरा अस्ति मैले अलिकति हतार भएको छ, त्यति अलिकति कन्फ्युजिङ कुराहरु पनि छन् त्यसमा। त्यसले गर्दा त्यसलाई अलिकति म क्लियर गराउने प्रयास गर्छु। पहिले 59 लाई अलिकति क्लियर, फेरि हामी क्लियर गरौँ, अलिकति त्यसलाई रिकल गरौँ। त्यसपछि हामी चाहिँ 60 देखि 66 सम्मका प्रोभिजनहरु सकिएपछि हाम्रो यो शेयर क्यापिटलसँग रिलेटेड प्रोभिजनहरु सकिन्छ। र यो सकिसकेपछि मैले तिमीहरूलाई 27 देखि 66 भनेको अर्थ शेयर क्यापिटलसँग रिलेटेड प्रोभिजनको एउटा छुट्टै नोट बनाएको छु, त्यो नोट दिन्छु। त्यो भएपछि तिमीहरूलाई बुझ्नलाई धेरै सजिलो हुन्छ। 59 स्पेशली यसले के भन्छ भन्दाखेरि 59 को प्रोभिजन जुन तिमीहरूले अस्ति मैले भनेको छु, जब हाम्रो यस प्लिज यो वेटिङमा भएकोलाई इन वेटिङमा एकजना मात्रै छ ल गरे मैले सुन्दरलाई यो एकजना सुन्दर मैले गरिसके भाउ है त। म हेरिरहेको छु, त्यही वेटिङ लिस्ट चाहिँ हेरेर बसिरहेको छु। ओके, अब यसमा चाहिँ के हुन्छ भने जस्तो हाम्रो शेयर क्यापिटल घट्छ, शेयर क्यापिटल घटिसकेपछि शेयर होल्डरको लायबिलिटी कति हुन्छ भन्ने क्वेशन हामीलाई हुन सक्छ है। अब हाम्रो मुख्य कुरा शेयर होल्डरको लायबिलिटी कति हो त भन्दाखेरि अप टु द फेस भ्यालु अफ शेयर सब्सक्राइब बाइ हिम अर हर। यो भनेको फन्डामेन्टल प्रिन्सिपल जुन कुरा मैले सुरुकै क्लासमा भनेको थिएँ। शेयर होल्डरको लायबिलिटी कति हुन्छ भन्दाखेरि अप टु द फेस भ्यालु अफ शेयर सब्सक्राइब बाइ हिम अर हर। उसले खरिद गरेको शेयरको मूल्य जति हो त्यो मूल्यसम्म मात्रै उसको चाहिँ लायबिलिटी रहन्छ भन्ने कुरा हामीले बुझेका छौँ। भनेको अर्थ यदि शेयर क्यापिटल घट्छ भनेदेखि शेयर क्यापिटल घट्छ भनेदेखि उसको लायबिलिटी पनि प्रोपोर्सनेटली घट्छ है त। शेयर क्यापिटल घट्छ भने उसको लायबिलिटी पनि प्रोपोर्सनेटली घट्छ भन्ने कुरा यसले गरेको छ। भनेको अर्थ जस्तो भनौँ न, हामीले सब्सक्राइब गरेको शेयरको फेस भ्यालु 100 रुपैयाँ थियो, तर क्यापिटल रिडक्सन गर्दाखेरि त्यसको फेस भ्यालु के गरियो भन्दाखेरि चाहिँ 60 रुपैयाँ कायम गरियो भनेदेखि अब हाम्रो लायबिलिटी भनेको 60 रुपैयाँ मात्रै हो, नट मोर देन द्याट है त। भनेको अर्थ हामीले 50 रुपैयाँ पे गरिसकेका रहेछौँ भने अब बाँकी हामीले 10 रुपैयाँ मात्रै तिर्दा हुन्छ, 50 रुपैयाँ तिर्नु पर्दैन, अथवा बाँकी 40 रुपैयाँ तिर्नु पर्दैन, बिकज अलरेडी क्यापिटल इज रिड्युस्ड है त। त्यसकारण शेयर होल्डरको लायबिलिटी पनि जति क्यापिटल रिडक्सन भएको त्यसको प्रोपोर्सनमा शेयर होल्डरको लायबिलिटी पनि घट्छ भन्ने कुरा पहिलो यो फन्डामेन्टल प्रिन्सिपल हामीले नबिर्सिने। तर के भयो भन्दाखेरि कुनै डेटरहरूको नाम, त्यो जुन हामीले चाहिँ क्यापिटल रिडक्सन गर्ने प्रोसिडियरमा डेटरहरूको नाम चाहिँ हामीले कोर्टमा डिस्क्लोज गर्नुपर्छ भनेर हामीले 58 मा भनेका थियौँ नि। त्यो कोर्टमा नाम डिस्क्लोज गर्दाखेरि कुनै डेटरको नाम छुटेको रहेछ, छुटाइएको रहेछ भनेदेखि त्यो लायबिलिटी सेटल गर्ने जिम्मेवारी चाहिँ फेरि कसको हुन्छ? तिनै शेयर होल्डरको हुन्छ। शेयर होल्डरले त्यो लायबिलिटी चाहिँ एडिसनल लायबिलिटी त्यो उनीहरूले बियर गर्नुपर्छ। यदि कुनै शेयर होल्डर कुनै डेटरको नाम छुटेको छ भनेदेखि, छुटाइएको छ भनेदेखि त्यो चाहिँ के गर्नुपर्छ भन्दाखेरि त्यसको अब्लिगेसन चाहिँ शेयर होल्डरले बिहोर्नुपर्छ भन्ने अर्को पोइन्ट। तेस्रो कुरा, तर त्यो डेटरकै आफ्नै नेग्लिजेन्सको कारणले त्यसरी चाहिँ डेटरको आफ्नो नेग्लिजेन्सको कारणले उसको नाम छुटेको हो भनेदेखि चाहिँ अब शेयर होल्डर लायबल हुँदैनन् भनेर अर्को कुरा हाम्रो चाहिँ सबसेक्सन 2 ले त्यो कुरा क्लियरली भनिदिएको छ। अब सबसेक्सन 3 को कुरा अस्ति मलाई कसले सोधेको पनि थियो, यो भनेको के हो भनेर पछि मलाई सोधेको थियो। सबसेक्सन 3 कसले सोधेको नानी याद गरेर? कमलाले होला है।
कमलाले सोधेको जस्तो लाग्छ मलाई। यसले के भनेको हो भनेदेखि कोर्टले क्यापिटल रिडक्सन गर्ने आदेश दिनुभन्दा ठिक एक दिन अगाडि है त कोर्टले आज क्यापिटल रिडक्सनको आदेश दियो, किन कोर्टको आदेश बिना हामी क्यापिटल रिडक्सन गर्न सक्दैनौँ, त्यो कुरा हामीले बुझेका छौँ। कोर्टले क्यापिटल रिडक्सन गर्ने आजको दिनमा आदेश दियो, तर आजभन्दा अघिल्लो दिन हिजो नि के भयो भन्दाखेरि चाहिँ हिजोकै दिन के भयो भन्दाखेरि चाहिँ त्यो कम्पनी चाहिँ इन्सोल्भेन्सीको प्रोसिडिङमा गयो। इन्सोल्भेन्सीको त्यो प्रोसिडिङमा त्यो गयो एज पर दि प्रेभेलिङ ल। पछि हामी ल अफ इन्सोल्भेन्सी 25 क्याप 3 मा पढ्छौँ, त्यो त्यहाँ मात्रै यो कुरा अलिकति राम्रोसँग बुझिन्छ। अहिले मैले के मात्रै बुझाएँ भन्दाखेरि कम्पनी इन्सोल्भेन्ट हुने अवस्था भयो, कम्पनी टाट पल्टिने अवस्था भयो र कम्पनी चाहिँ इन्सोल्भेन्टको प्रोसिडियरमा गयो। कहिले भन्दाखेरि जस्ट बिफोर दि डिसिजन्स अफ दि कोर्ट है त। त्यस्तो अवस्था भयो भनेदेखि चाहिँ अब उनीहरूको अब्लिगेसन कति रहन्छ भन्दाखेरि त्यो उनीहरूको इन्टायर लायबिलिटी सेटल गर्नको लागि जति आवश्यक पर्ने हो अप टु द एक्सटेन्ट अफ देयर फेस भ्यालु अफ सेयर उनीहरूको लायबिलिटी रहन्छ भनेको अर्थ। यसले भनेको अर्थ सेयर होल्डरको लायबिलिटी अब घट्दैन है भन्न खोजेको। यो तेस्रो नम्बरले भनेको अर्थ लायबिलिटी सेयर होल्डरको लायबिलिटी घट्दैन भन्ने कुरा यसले चाहिँ हामीलाई क्लियरली बुझाउने प्रयास गरेको छ सबसेक्सन 3 ले। म फेरि यो गल्तीहरूलाई पढेर सुनाउँछु, पढेर बुझाउने प्रयास गर्छु। अदालतले कम्पनीको पुँजी घटाउने आदेश जारी गरेको अघिल्लो दिन, यहाँ उसो नि हेर, सरी यो सबसेक्सन 3 ले भनेको छ अदालतले कम्पनीको पुँजी घटाउने आदेश जारी गरेको अघिल्लो दिन सम्बन्धित कम्पनी दामासाहीमा परि, दामासाही भनेको अर्थ इन्सल्भेन्टमा परि अघिल्लो दिन है, दामासाहीमा परि सो कम्पनी कारबाही सुरु गरिएको भए भनेको अर्थ इन्सल्भेन्सी प्रोसिडिङ सुरु गरेको भए त्यस्तो कम्पनीको सेयर धनीले आफूले लिएको सेयर बापत जति रकम बुझाउनु पर्ने थियो सोही बराबरको रकम बुझाउन कम्पनीको पुँजी घटाउने प्रस्ताव स्वीकृत गर्ने आदेश जारी भएको दिनमा कम्पनीको सेयर धनी कायम रहेका व्यक्तिहरू बाध्य हुनेछन्। भनेपछि त्यो समयमा जो सेयर होल्डरहरू छन् दे आर लायबल टु पे द अमाउन्ट अफ द फेस भ्याल्यु अफ द सेयर सब्सक्राइब बाई देम। त्यो दिनमा उनीहरूको जति सेयर छ त्यो सेयरको फेस भ्याल्यु बराबरको रकम तिर्न चाहिँ उनीहरू बाध्य हुन्छन् भन्ने कुरा यो सबसेक्सन 3 ले यो कुरा चाहिँ हामीलाई भनेको छ। यो कुरा अत्यन्तै इम्पोर्टेन्ट छ, यो राम्रोसँग याद गर्ने। इन्सोलेन्सी प्रोसिडिङमा गइसकेपछि अब हाम्रो चाहिँ सेयर होल्डरको लायबिलिटी घट्दैन भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। भने सबसेक्सन 4 को एकदम सिम्पल कुरा छ। कम्पनी दामासाया परेको भएमा अदालतमा साहुको सूची पेश गर्दा, साहु भनेको अर्थ डेटरको नाम छुट्न गएको भनिएका साहुको नाम छुट्न गएको कुरा प्रमाणसहित निवेदन दिएमा, यो भनेको अर्थ चाहिँ कसैको नाम छुट्याइएको छ भने त्यो डेटर चाहिँ गएर कोर्टमा चाहिँ उसले चाहिँ के गर्नुपर्छ, एपिल गर्नुपर्छ र कोर्टले उपयुक्त आदेश दिन्छ र त्यो बमोजिमको रकम चाहिँ तिर्नु भनेर चाहिँ कोर्टले भन्छ भन्ने कुरा यो सामान्य कुरा हो। यसलाई त्यति धेरै बुझ्नु परेन। तर 3 नम्बरको कुरा चाहिँ राम्रोसँग बुझ्ने, त्यो इन्सल्भेन्सी प्रोसिडिङमा गइसकेको छ भनेदेखि चाहिँ उनीहरूको क्यापिटल रिडक्सनको अब्लिगेसन घट्दैन भन्ने कुरा, क्यापिटल रिडक्सन हुँदैमा उनीहरूको अब्लिगेसन घट्दैन भन्ने कुरा चाहिँ यसले भन्न खोजेको छ। ओके, अब यति कुरा हामीले बुझिसकिसकेपछि अब हामी सेक्सन 60 मा जान्छौँ। सेक्सन 60 ले भनेको कुरा के छ भन्दाखेरि सर ओके के भनेको सरलाई नै गर्दिन। ओके, यो रेकर्ड भएको छ है, कसले के भनेको मैले बुझिनँ, रेकर्ड भएको छ। अब हामी सेक्सन 60 मा जान्छौँ। 60 देखि 66 सम्मका प्रोभिजनहरू आज हामी कम्प्लिट गर्छौँ। ओके, सेक्सन 60 देखि सेक्सन 66 सम्मका प्रोभिजनहरू हामी आज कम्प्लिट गर्छौँ र सेक्सन 60 ले के भन्छ भन्दाखेरि चाहिँ सर एक्जाम्पलबाट बुझाइदिनुहोस् न। ओके, यो भनेको कस्तो हो भने यसको एक्जाम्पल भनेको के हो भन्दाखेरि कसले भनेको जस्तो के हो भन्दाखेरि हामीले क्यापिटल रिडक्सनको लागि कोर्टमा आदेश दिएका छौँ। अर्को हाम्रो के पनि छ भने इन्सल्भेन्सीको प्रोसिडिङ पनि सुरु भएको छ भनेदेखि यदि कोर्टले आदेश दिनुभन्दा ठ्याक्कै अघिल्लो दिन चाहिँ भनेको अर्थ आदेश दिइसकेपछि इन्सल्भेन्सीको प्रोसेसमा गयो भने नो प्रब्लम, अघि माथि सबसेक्सन 1 मा भनेकै कुरा एप्लाई हुन्छ।
है। आदेश दिनुभन्दा अगाडि नै भनेको अर्थ अघिल्लो दिन भनेको अर्थ अगाडि नै भन्न खोजेको। अगाडि नै के गरेको छ नि इन्सल्भेन्सीको प्रोसिडिङमा आइसकेको छ भनेदेखि चाहिँ अब त्यो क्यापिटल रिडक्सन गरेर उनीहरूको लायबिलिटी घटाउन पाइँदैन भनेको अर्थ मेरो चाहिँ मैले 100 सेयर किनेको थिएँ र एउटा सेयरको भ्यालु 100 हो भने मेरो लायबिलिटी भनेको अर्थ 10,000 हुन्छ, त्यहाँभन्दा घटाउन पाइँदैन भन्न खोजेको। मेरो जति सेयरको भ्यालु त्योसम्म त्यति मेरो लायबिलिटी रहिरहन्छ, यसले क्यापिटल रिडक्सनले गर्दा मेरो लायबिलिटी घटाउन पाइँदैन भनेको है त। अब सेक्सन 60 ले भनेको कुरा के छ भन्दाखेरि सेक्सन 60 को अत्यन्तै महत्त्वपूर्ण क्वेशन छ, यो हामीले सोधिरहने क्वेशन हो है। यो क्याप 2 मा पनि क्याप 3 मा पनि एकदम सोधिरहने क्वेशन हो। यो भनेको के हो भन्दाखेरि कम्पनीमा एउटा सब्स्टेन्शियल लस भएर, पहिले राम्रोसँग बुझ अनि त्यहाँ भएको कुरा म रिभ्यू गरौँला। कम्पनीमा सब्स्टेन्शियल लस भएर कम्पनीको नेटवर्थ चाहिँ 50% अथवा त्योभन्दा बढी घट्यो, 50% अर मोर देन द्याट है, त्यो भन्दा चाहिँ बढी चाहिँ उसले के गर्यो भने घट्यो भनेदेखि, म फेरि भन्छु उसको चाहिँ नेटवर्थ चाहिँ कति भयो भन्दाखेरि 50% अथवा त्योभन्दा बढीले चाहिँ घटेको छ भनेदेखि है, के कारणले सब्स्टेन्शियल लसमा भएको कारणले कम्पनी सब्स्टेन्शियल लसमा भयो र नेटवर्थ चाहिँ के भयो घट्यो। अब पहिलो कुरा हामी नेटवर्थ भनेको के हो भन्ने बुझौँ है त। तिमी क्लियर हौ, तिमीहरूलाई थाहा छ यो एकाउन्टमा धेरै यो शब्द आउँछ। व्हाट इज नेटवर्थ प्लिज? के हो नेटवर्थ भनेको? नेटवर्थ भनेको के हो? कसले भन्छ खोइ? व्हाट इज नेटवर्थ? व्हाट इज नेटवर्थ प्लिज? एसेट्स लेस लायबिलिटी। ओके, नेटवर्थ भनेको एक्ज्याक्ट है दिया, एसेट्स लेस लायबिलिटी। नेटवर्थ भनेको अर्थ एसेट्सबाट हाम्रो चाहिँ टोटल एसेट्सबाट हाम्रो टोटल लायबिलिटी घटाइसकिसकेपछि जति बाँकी रहन्छ त्यो चाहिँ हाम्रो नेटवर्थ हो। नेटवर्थलाई अर्को शब्दमा हामीले भन्दाखेरि हामी भन्छौँ सेयर होल्डर्स फन्ड पनि भन्छौँ है त। यो भनेको अर्थ सेयर होल्डरको फन्ड हो। अब त्यो सेयर होल्डरको फन्ड चाहिँ जति थियो नि त्यो फन्ड चाहिँ के भने 50% अथवा त्योभन्दा बढीले डिक्रिज भयो। के कारणले? लस भएको कारणले। पहिले यो बुझाउँछु किनभने यसमा हामीलाई प्र्याक्टिकल्ली क्वेसन सोधिन्छ है त। प्र्याक्टिकल्ली हामीलाई क्वेसन सोधिन्छ, यो राम्रो समयले बुझाउनु पर्छ। जस्तो के भयो भन्छौँ भनेदेखि हाम्रो कम्पनीको पेड अप क्यापिटल थियो 10 मिलियन। पेड अप क्यापिटल थियो 10 मिलियन है, 10 मिलियन पेड अप क्यापिटल थियो। अब रिजर्भ एन्ड सरप्लस छ 5 मिलियन। रिजर्भ एन्ड सरप्लस छ 5 मिलियन। हाम्रो नेटवर्थ कति हो? नेटवर्थ कति हो? नेटवर्थ हो 15 मिलियन है। 15 मिलियन चाहिँ हाम्रो नेटवर्थ छ हो। अब यो नेटवर्थ घटेर के भयो भन्दाखेरि हाम्रो पेड अप क्यापिटलको 1/2 अथवा त्यो भन्दा चाहिँ कम भयो रे। भनेको अर्थ 1/2 भनेको हेर त पेड अप क्यापिटलको है, पब्लिक लिमिटेड कम्पनीको सन्दर्भमा पेड अप क्यापिटल चाहिँ कति भयो भन्दाखेरि चाहिँ नेटवर्थ चाहिँ के भयो भन्दाखेरि 5 लाख मात्रै कायम भयो। 5 लाख नेटवर्थ कायम हुनु भनेको के हो? यो चाहिँ 15 लाख हाम्रो चाहिँ क्यापिटल सेयर होल्डर्स फन्ड थियो, अरु 10 लाख रुपैयाँ चाहिँ हामीलाई लस भयो भन्ने अर्थ हो नि है। 10 लाख रुपैयाँ लस भएको कारणले अब के भयो भन्दाखेरि त्यो लस त सेयर होल्डरले बेर्ने हो। त्यसले गर्दा अब हाम्रो चाहिँ यहाँ एकुमुलेटेड लस आयो हैन। एकुमुलेटेड लस चाहिँ हाम्रो 10 मिलियन आयो। त्यो 10 मिलियन भएको कारणले अब हाम्रो नेटवर्थ के भयो भन्दाखेरि चाहिँ 5 मिलियन मात्रै हाम्रो नेटवर्थ हो। भनेको अर्थ हाम्रो कम्पनीको नेटवर्थ पेड अप क्यापिटलको आधी अथवा त्यो भन्दा कम भयो। 50% अथवा त्यो भन्दा बढीले घट्यो, जसरी भने नि हुन्छ है। 50% अथवा त्यो भन्दा बढीले घट्यो अथवा आधी अथवा त्यो भन्दा कम भयो नेटवर्थ है त। भनेपछि अब यस्तो अवस्था भयो भनेदेखि चाहिँ यस्तो अवस्था भएको मितिले है त, यहाँ भनेको छ हाम्रो लले 35 दिन भित्र, यो याद गर्नु, 35 दिन भित्र डाइरेक्टरहरूले के गर्नुपर्छ भन्दाखेरि डाइरेक्टर शुड प्रिपेयर द स्ट्र्याटेजी टु रिकभर द लसेस। उनीहरूले के गर्नुपर्छ भन्दाखेरि त्यो उनीहरूले चाहिँ स्ट्र्याटेजी बनाउनु पर्छ के को लागि भन्दाखेरि फर द प्रोटेक्सन अफ द इन्ट्रेस्ट अफ कम्पनी एन्ड सेयर होल्डर्स। कम्पनी र सेयर होल्डरको इन्ट्रेस्टको प्रोटेक्सनको लागि डाइरेक्टरहरूले के गर्नुपर्छ? स्ट्र्याटेजी बनाउनु पर्छ। कहिले स्ट्र्याटेजी बनाउनु पर्छ? विदिन
35 days of the knowledge of such matter. 35 दिनभित्र उसले के गर्नुपर्छ, स्ट्र्याटेजी बनाउनु पर्छ। के भएको अवस्थामा, if the net worth is decreased by 50% or more, or if the net worth is decreased by half or more than the paid up capital, जसरी भने पनि हुन्छ है त। अब के गर्नु पर्यो, उसले स्ट्र्याटेजी बनाउनु पर्यो के को लागि, फर द प्रोटेक्सन अफ इन्ट्रेस्ट अफ कम्पनी एन्ड शेयर होल्डर, कम्पनी र शेयर होल्डरको इन्ट्रेस्टको प्रोटेक्सनको लागि उसले के गर्नु पर्यो, स्ट्र्याटेजी बनाउनु पर्यो। र त्यो स्ट्र्याटेजीलाई कम्पनीको कमिङ जेनरल मिटिङमा राख्नु पर्यो। यहाँ भनेको छ त्यसलाई के गर्नु पर्यो, कमिङ भनेको अर्थ इमिडिएट आफ्टर जेनरल मिटिङमा चाहिँ, अथवा भनेको अर्थ आउँदो जेनरल मिटिङमा भनेको अर्थ कमिङ जेनरल मिटिङमा चाहिँ त्यसलाई हामीले राख्नु पर्यो त्यो स्ट्र्याटेजीलाई। यो अब्लिगेसन कसको, डाइरेक्टरहरूको। यस्तो अवस्था भएपछि डाइरेक्टरले के बनाउनु पर्यो, दुईटा कुरा गर्नु पर्यो। फर्स्ट अफ अल दे हैव टु प्रिपेयर द स्ट्र्याटेजी के को लागि, they have to prepare the strategy for the protection of interest of shareholders and the company within 35 days, and such strategies should put forward at the coming general meeting of shareholders. ठीक छ। अब अर्को कुरा अब त्यो स्ट्र्याटेजीलाई इम्प्लिमेन्ट गर्नको लागि जेनरल मिटिङबाटै एप्रुभल लिनुपर्ने अवस्था छ है। म फेरि भन्दैछु, त्यो स्ट्र्याटेजीलाई इम्प्लिमेन्ट गर्नको लागि जेनरल मिटिङबाटै एप्रुभल लिनुपर्ने छ। तर एनुअल जेनरल मिटिङ त एउटा सर्टेन कोर्समा मात्रै हुन्छ, विदिन 6 months फ्रम द क्लोज अफ द फिस्कल इयर। त्यहाँ सर्टेन हामीले चाहिँ रिक्वायरमेन्टहरू छन्, सर्टेन कुराहरू पुरा गरेपछि मात्रै एजिएम गर्न पाइन्छ भने अब के गर्नु पर्यो, उसले चाहिँ के गर्न सक्छ, कम्पनीले अथवा डिरेक्टरहरूले एक्स्ट्रा अर्डिनरी जेनरल मिटिङ पनि कल गर्न सक्छ है त। त्यो स्ट्र्याटेजीलाई इम्प्लिमेन्ट गर्नको लागि जेनरल मिटिङको अथवा शेयर होल्डरको एप्रुभल चाहिन्छ भनेदेखि, यदि जेनरल मिटिङको एप्रुभल आवश्यक पर्छ भनेदेखि शेयर होल्डर्स मे कल दी एक्स्ट्रा अर्डिनरी जेनरल मिटिङ, भनेको अर्थ स्पेशल जेनरल मिटिङ जे भने नि हुन्छ। एक्स्ट्रा अर्डिनरी जेनरल मिटिङ अर द स्पेशल जेनरल मिटिङ उनीहरूले चाहिँ कल गर्न सक्छन् भन्ने कुरा यसले भनेको छ है त। अब यदि कुनै डिरेक्टरले त्यस्तो किसिमको स्ट्र्याटेजी, मलाई बुझाइ, यदि डिरेक्टरहरूले त्यो खालको स्ट्र्याटेजी बनाएनन् अथवा त्यो स्ट्र्याटेजी इम्प्लिमेन्ट गर्नको लागि जेनरल मिटिङ उनीहरूले कल गरेनन् अथवा त्यो स्ट्र्याटेजीलाई जेनरल मिटिङमा उनीहरूले पुट गरेनन्, तीनटा कुरा है। नम्बर 1 स्ट्र्याटेजी बनाएनन्, नम्बर 2 त्यो स्ट्र्याटेजीलाई उनीहरूले चाहिँ जेनरल मिटिङमा राखेनन् अथवा जेनरल मिटिङ कल गरेनन् भनेदेखि चाहिँ त्यस्तो डिरेक्टरहरूलाई यो एक्ट बमोजिमको कारबाही हुन्छ भनेको छ। यो एक्ट बमोजिमको कारबाही भनेको अर्थ यो चाहिँ सेक्सन 160 मा छ। 160 बमोजिमको चाहिँ उनीहरूलाई के हुन्छ भन्दाखेरि पनिसमेन्ट हुन्छ भन्ने कुरा हामीले बुझ्ने, के हुन्छ भन्ने कुरा त्यहाँ छ है त। 160 मा चाहिँ त्यहाँ पनिसमेन्टको व्यवस्था छ, त्यो अनुसारको पनिसमेन्ट हुन्छ। तर यो 160 सेक्सन हामीले पढ्नु अहिले नपर्ने भएकोले कति पनिसमेन्ट हुन्छ भन्नेतिर नजाउँ, त्यसले कन्फ्युजन क्रिएट गर्छ है त। भनेको अर्थ हामीले के बुझ्यौँ भन्दाखेरि चाहिँ त्यसरी स्ट्र्याटेजी तयार नगर्ने अथवा तयार गरेको स्ट्र्याटेजी जेनरल मिटिङमा नराख्ने अथवा जेनरल मिटिङ कल नगर्ने डिरेक्टरहरूलाई चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब यो कानुन अनुसार कम्पनी एक्टको 160 सेक्सन अनुसार चाहिँ उनीहरूलाई पनिसमेन्ट हुन्छ भन्ने कुरा हामीले बुझ्यौँ। तेस्रो पोइन्ट, यसमा तेस्रो पोइन्ट अर्को के छ भन्छौँ भनेदेखि चाहिँ तेस्रो पोइन्ट, यदि त्यो नेटवर्थ घट्यो, के कारणले घट्यो भन्दाखेरि चाहिँ नेग्लिजेन्स अर द मालाफाइड इन्टेन्सन अफ द डिरेक्टर्सको मालाफाइड इन्टेन्सन अथवा नेग्लिजेन्सको कारणले अथवा र्याकलेसनेस भनेको अर्थ नेग्लिजेन्स भनेको मालासियस नेग्लिजेन्स भनेको अर्थ एकदम यो चाहिँ
उनीहरुको चाहिँ के भन्ने नेग्लिजेन्स अथवा रेकलेसनेस भनेको अर्थ नेग्लिजेन्स भन्ने अर्थ लाग्छ मालाफाइड इन्टेन्सन भनेको अर्थ गलत नियतले मालाफाइड इन्टेन्सन अथवा नेग्लिजेन्सको कारणले चाहिँ त्यस्तो किसिमको नेटवर्क घटेको हो भनेदेखि अब त्यस बापत जति लस भएको छ त्यसको कम्पन्सेसन दिनको लागि डाइरेक्टरहरु लायबल हुन्छ डाइरेक्टर shall be liable to pay the compensation if such loss was due to the malified intention or the negligence of any director. Such director shall be liable to pay compensation of such loss and damages of the company. Section 60 ले यति कुरा भनेको छ अब यो उले लस पे गर्नुपर्छ भनेको अर्थ यो पनि हाम्रो के हो हाम्रो कर्पोरेट भ्यालुलाई लुज गरेको है कर्पोरेट भ्यालु या लुज भो डाइरेक्टर इज लायबल कम्पनी लायबल हैन कि डाइरेक्टर लायबल हो किनभने उनीहरुले के गरे नेग्लिजेन्ट गरे उनीहरुले मालाफाइड इन्टेन्सनले काम गरे त्यो कारणले गर्दाखेरि भएको लस चाहिँ उनीहरुले पे गर्नुपर्छ भन्ने कुरा सेक्सन 60 अत्यन्तै महत्त्वपूर्ण छ हाम्रो एक्जामिनेसन पोइन्ट अफ भ्यूबाट यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ म फेरि अगाडि बढे अब सेक्सन 60 मा एनी कन्फ्युजन प्लिज अगाडि बढौं ल म अगाडि बढे सेक्सन 60 राम्रोसँग याद गर्ने नेटवर्थ घट्यो भने 50% अथवा त्यो भन्दा बढीले घट्यो भनेदेखि डाइरेक्टरहरुले के गर्नु पर्दो रहेछ त्यसलाई रिकभर गर्नको लागि अथवा शेयर होल्डर र कम्पनीको इन्ट्रेस्ट प्रोटेक्सन गर्नको लागि स्ट्र्याटेजी बनाउनु पर्दो रहेछ 35 दिन भित्रमा त्यो स्ट्र्याटेजीलाई कमिङ जनरल मिटिङमा पुट गर्नु पर्दो रहेछ र त्यसको इम्प्लिमेन्टेसन गर्नको लागि जनरल मिटिङ आवश्यक पर्ने हो भने स्पेशल जनरल मिटिङ कल गर्नु पर्दो रहेछ र त्यो नगर्ने स्ट्र्याटेजी पनि नबनाउने जनरल मिटिङमा पुट पनि नगर्ने अथवा एक्स्ट्राअर्डिनरी जनरल मिटिङ पनि कल नगर्ने डाइरेक्टरहरुलाई चाहिँ सेक्सन 160 अनुसारको चाहिँ कारबाही हुँदो रहेछ र अर्को कुरा हामीले के बुझ्यौं भन्दाखेरि तर त्यो नेटवर्थ घट्यो के कारणले ड्यू टु द नेग्लिजेन्स अर मालाफाइड इन्टेन्सन अफ एनी डाइरेक्टर सच डाइरेक्टर शैल बी लायबल टु पे द कम्पन्सेसन यति कुरा हामीले चाहिँ बुझ्यौं सेक्सन 60 हाम्रो एक्जामिनेसन पोइन्ट अफ भ्यूबाट अत्यन्तै महत्त्वपूर्ण अब हामी जान्छौं सेक्सन 61 यो सेक्सन 61 तिमीहरुले अकाउन्टमा पनि बुझिसकेकोले मलाई धेरै समय लाग्दैन म एकदम ब्रिफमा मात्रै भन्छु सेक्सन 61 र सेम प्रोभिजन हामी बाफियामा पछि गर्छौं बाफिया पढ्न बाँकी होला बाफिया गर्छौं त्यहाँ पनि यो सेम प्रोभिजन छ यो एकदम सोधिरहने क्वेशन पनि हो है त यो भनेको अर्थ बाइ ब्याक अफ शेयर है त बाइ ब्याक अफ शेयर अब प्रिन्सिपली हामी के भन्छौं भन्दाखेरि यो कम्पनीले आफ्नो शेयर आफै किन्ने है त भनेको अर्थ purchase of its own share or buy of its own share technically that word is called the buyback है त buyback गर्न पाउँदैन कम्पनीले आफूले इस्यु गरेको शेयर आफै खरिद गर्न पाउँदैन भन्ने कुरा चाहिँ पहिलो फन्डामेन्टल प्रिन्सिपल हो है त फन्डामेन्टल प्रिन्सिपल भने के हो कम्पनी is not allowed to buy back its share यो lend money against यो पछि भन्छु यो कुरा म यसलाई म पछि भन्छु अहिले के मात्रै बाइ ब्याक गर्न पाउँदैन कम्पनीले आफ्नो शेयर आफै खरिद गर्न पाउँदैन तर यहाँ सर्टेन कन्डिसनहरु दिएका छन् यो कन्डिसनहरु पूरा गर्ने शर्तमा है त अथवा यो कन्डिसनहरु पूरा गरेर है र सीआरओ लाई इन्फर्मेसन गरेर यहाँ हेर यो म भन्दै छु सीआरओ लाई इन्फर्मेसन गरेर है त उले के गर्न सक्छ भन्दाखेरि सीआरओ लाई इन्फर्मेसन गरेर बाइ ब्याक गर्न सक्छ सीआरओ लाई इन्फर्मेसन बाइ गिभिङ इन्फर्मेसन टु अफिस आई मीन दिस सीआरओ इन्फर्मेसन मात्रै दिने प्री अप्रुभल लिने होइन यहाँ झुक्याउँछ है प्री अप्रुभल लिने होइन के मात्रै गर्ने उलाई चाहिँ जानकारी हामीले यसो गरेर चाहिँ बाइ ब्याक गरेका छौं है भन्ने कुराको जानकारी सीआरओ लाई गराउने हो उलाई चाहिँ उबाट प्री अप्रुभल लिने होइन बाइ ब्याक गर्न पाइन्छ तर त्यो बाइ ब्याकबाट के गर्नुपर्छ भन्दाखेरि कम्पनीको फ्री रिजर्भबाट चाहिँ बाइ ब्याक गर्नुपर्छ है त फ्री रिजर्भ भनेको अर्थ फ्री रिजर्भ भनेको अर्थ डिस्ट्रिब्युटेबल प्रॉफिट है त फ्री रिजर्भलाई हामी के पनि भन्छौं डिस्ट्रिब्युटेबल प्रॉफिट जो दैट पोर्सन अफ द प्रॉफिट which can be distributed as dividend to shareholder is called the distributable profit or the free reserve
त्यो फ्री रिजर्भ अथवा डिस्ट्रिब्युटेबल प्रफिटबाट चाहिँ के गर्नुपर्छ हामीले बाइब्याक गर्नुपर्छ बाई गिभिङ द इन्फर्मेसन टु सिआरओ है त। अब के कुरा हुनु पर्यो भन्दाखेरि चाहिँ पहिलो कुरा कम्पनीको सेयर फुल्ली पेड अप भएको हुनु पर्यो है। इस्यु गरेको सेयर फुल्ली पेड अप पार्टली पेड अप भएको छ भने पाइएन, भनेको अर्थ सेयरको फेस भ्यालु चाहिँ 100 हो, यो 100 मध्ये 50 रुपिज मात्रै पे गरेको छ भनेदेखि अब यस्तो अवस्थामा के गर्न पाइएन, बाइब्याक गर्न पाइएन। यो के हुनु पर्यो, फुल्ली पेड भएको हुनु पर्यो, 100 रुपिज नै पे भएको हुनु पर्यो। भनेको अर्थ नम्बर 1 कम्पनीको सेयर फुल्ली पे भएको हुनु पर्यो। अर्को कुरा त्यो कम्पनी पब्लिक कम्पनी हो भनेदेखि त्यसको चाहिँ के हुनु पर्यो, त्यसको सेयर चाहिँ सेक्युरिटी बोर्डमा लिस्टेड भएको हुनु पर्यो है। सेक्युरिटी बोर्डमा लिस्टेड भनेको अर्थ हाम्रो धितोपत्र बोर्ड भन्ने छ, अनि धितोपत्र बोर्डमा चाहिँ अथवा सेक्युरिटी बोर्डमा चाहिँ 7 भन्छौँ हामी, 7 मा चाहिँ के गरेको हुनु पर्यो, लिस्टेड भएको हुनु पर्यो। यो कुरा तिमीले बुझिसकेका छौ, 7 मा लिस्टेड भएको हुनु पर्यो। तेस्रो पोइन्ट अब हामीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ यो बाइब्याकलाई हाम्रो एओए ले अथराइज गरेको हुनु पर्यो। बाइब्याकलाई एओए ले के गरेको हुनु पर्यो, अथराइज गरेको हुनुपर्छ, अथवा द बाइब्याक अलाउज बाइ द बाइब्याकको प्रोभिजन चाहिँ हाम्रो एओए मा राखेको हुनु पर्यो, नभए पाइएन। स्पेशल रेजोल्युसन एडप्ट गरेको हुनु पर्यो जेनरल मिटिङमा बाइब्याक गर्नको लागि है। स्पेशल रेजोल्युसन पास गरेको हुनु पर्यो। यी 4वटा कन्डिसन फेरि म भन्छु, यी 4वटा मेजर कन्डिसन। नम्बर 1 कम्पनीको सेयर फुल्ली पेड भएको हुनु पर्यो, कम्पनीको सेयर 7 मा लिस्टेड भएको हुनु पर्यो, कम्पनीको एओए ले बाइब्याक अलाउ गरेको हुनु पर्यो, र चौथो कुरा भनेको अर्थ कम्पनीको जेनरल मिटिङले स्पेशल रेजोल्युसन पास गरेको हुनु पर्यो फर द बाइब्याक है त। बाइब्याकको लागि उसले स्पेशल रेजोल्युसन एडप्ट गरेको गर्नु पर्यो। यी 4वटा मेजर कन्डिसनहरू पुरा गर्नुपर्छ भन्ने कुरा बुझ्ने। अब 5औं पनि कन्डिसन हो, तर 5औं र 6औंलाई म अझ धेरै यसलाई मैले इलाबोरेट गर्नुपर्छ। 5औं कन्डिसनले के भन्छ भनेदेखि 5औं कन्डिसनले के भन्छ भन्दाखेरि चाहिँ त्यसरी बाइब्याक गर्दा